आज हामी जान लागेको केटिएम होइन घुम्नको लागि है बाइक पनि रेडी छँदैछ है जन्नत भनेको यसलाई भन्छ होइन आजको राइड हाम्रो स्टार्ट भयो होइन यहाँ घरबाट है अब हामी मजाले गएर त्यहाँनिर साथीलाई एउटा भेट्छौँ साथीलाई भेटिसकेपछि त्यहाँबाट फेरि जान्छौँ केटिएम टुर इट्स आवर भिलेज होइन त्यस्तै होइन आज फुल्ली इन्टरटेनमेन्ट गर्दै जानुपर्छ है हुन त फर्स्ट टाइम हो है हेरौँ के कस्तो हुँदो रहेछ सो रमाइलो गर्दै जाने हो है यहाँबाट एउटा साथीलाई पिक गरौँ पहिला त्यसपछि निक्लिनु पर्छ हाई एकदम साफ पुरा भाइरल गरिदिएको के बाद ल केटाकेटी हो होइन अब यसरी नै नयाँ नयाँ भिडियो आइरहेको हुन्छ अब मोटो भ्लगबाट सपोर्ट गरेर राख्नु है ल गाइज हाम्रो सिमरा चोक यहाँबाट अब हाम्रो डेस्टिनेसन स्टार्ट हुन्छ ट्राभलिङ टु केटिएम आजको भ्लगमा आइरहेको छ होइन एकदमै इन्ट्रेस्टिङ र रमाइलो हुन्छ होइन फर्स्ट टाइम भए तापनि है रमाइलो गर्दै गइन्छ सुरुमै पनौती लाग्यो कि सुरुमा पनौती होइन तरिका त राख्ने तरिका एउटा बाइक चलाइरहेको सयमा अनि त्यसपछि अब त्यति कुदायो भने गाई चस्मा हरायो होइन साला यो दुख का खत्म नहीं होता बे गाई बिहान बिहानै पनौती लाग्यो है बिचमा झरेको हेरेको हो तर साला कसैले हेर्न चस्मा बलियो थियो अरे मैले पुछे तर भाँचेन कि ल गाइस त्यस्तै हो अब कुनै बेला दुःखद अवस्था पनि यसरी भइरहेको हुन्छ तर स्टार्टिङमै यस्तो कस्तो लस भयो अलिक कस्तो अर्कै फिल भइरहेको अलि नराम्रो लागेर के गर्न सक्छु र अब त्यस्तै हो तर यहाँको बाटो चाहिँ मक्खन बनाइरहेको रहेछ त आई लभ इट है अरू चाहिँ होइन रोनाल्डो 900 करियर गोल हाने त्यो चाहिँ एकदमै खुसी छु होइन म त्यस्तै हो लाइफमा पनि यसरी नै सक्सेसफुलै हुनु छ है त्यसको लागि अब मिहिनेत त गर्नु पऱ्यो रोनाल्डो जस्तै उसले पनि त धेरै नै सेक्रिफाइस गर्यो आफ्नो लाइफमा सेक्रिफाइस प्लस हार्डवर्क हरेक कुरा उसको त बेस्टै हो कहाँको बाटो जाने हामी काठमाडौँ उता के अरे सुमोवाला कि सब त सुन्नेवाला बाटो होइन उताबाट पनि छ नि त दक्षिण काली घुम्दै जाने होइन मैले मकनपुर गढी हुँदै जाने भन्न खोजेँ कि गाडीको बाटो खराब छ कि अलिकति अहिले हो त्यसपछि दक्षिण काली हुँदै जाने पहिलाभन्दा अलिक खराब छ ठिकै छ रमाइलो गरेर जसरी पनि रमाइलो होस् त्यही हो भ्युवरहरूलाई अलिकति पनि झ्याउन लागोस् भ्युवरहरूलाई अलिकति पनि झ्याउन लागोस् के हामीलाई पनि भन्न खोजेको बाटोमा भने कि देखाउने नि उताको भ्यू कस्तो ए कि ऋतिकलाई भेटेँ त नि ऋतिकको उयसमा तर अस्ति मैले सोचिरहेको थिएँ पुण्यसँग रिजोर्टै आउँ भन्ने यहाँनिर आउँदाखेरि बरु बसौँला नि त्यही हो त्यो चाहिँ गर्न मिल्छ अब यताबाट जाँदा पो हतार आउँदा त हो हामी अब चुरियामाई मन्दिर आउनु लाग्यौँ है यहाँ हेरौँ त जय चुरियामाई कसलाई लगाइ हेर्न सक्नुहुन्छ मन्दिर होइन एकदमै राम्रो र फेमस यसको अर्को बाटो पनि थियो हेर अस्तिमा आएको पनि थियो झन् यहाँ म्याक्सिमम् केसेसहरूमा एउटा गाडीहरू बिग्रिरहेको हुन्छ अरे मेरो उकालो धेरै अन्त ठाडै छ त्यही भएर
हाम्रो एनएस रक्स बाबु। ल गाइज फाइनली हामी हेटौँडा इन्टर गर्न थाल्यौँ होइन। हेरौँ स्टार्टिङबाटै अब पाहाडको भ्युज एकदमै उत्कृष्ट र राम्रो रे के। अरू छिउँदैन नि त। त्यही भएर पनि होला। त्यो उता हिन्दीमा बनाउँछ नि जन्नत देख्न चाहन्थ्यौ सचमै जन्नत थियो यो देखो अरे कि हाम्रो त यतिकै नेचुरल ब्युटी यतिकै छँदैछ। हामी त जन्नतमै पैदा भएको क्या बढिया था गुरु। हो त्यही भएर हामी जन्नतको किङ रे के। वा आज घाम लागेको हुनाले कस्तो खतरा देखिरहेको हेटौँडा पनि। ब्युटी क्विन मिस हेटौँडा भनिदिए कि लास्टमा। त्यस्तो तर हाम्रो उताभन्दा चाहिँ यता अलि क्लाइमेटिक कन्डिसन राम्रै हुन्छ यार। जापानको बोर्ड लगाएको छ म पनि जानु पऱ्यो क्या रतन कार्की भन्नलाई। अब यहाँबाट भ्लग भाइरल हुँदैन जस्तो छ त्यही भएर जापानै जानु पर्ला जस्तो लागेर। तू कहे तो जान दे तू कहने में हर्ज क्या है। शाबाश भाइ हामी कताबाट जाने हो सिधै तिरखण्डीको बाटो। यही हो होइन हतौडा। हेटौडा बुद्ध चोक भनिन्छ होइन बुद्ध चोक हो त्यो त सबै थाहा छ नि यार। तपाईँले मेन कुरा यताको भ्युवरहरूले हेऱ्यो भने त सबैले चिनिहाल्छ नि। तर पनि अननोन भ्युवरहरूको लागि चाहिँ पनि हामीले भनिदिएको मन्दिर। One vlogger is back. What will be the reaction of the people? गाइज अरू चाहिँ होइन लङ राइड अहिलेसम्म हानेको चाहिँ छैन मैले है। यो त फर द फर्स्ट टाइम हो। झन् आफ्नै बाइकले जाँदैछु हेटौडा सरी काठमाडौँ। किनभने अहिलेसम्म गएको भनेको गाडीमा मात्र हो। त्यही भएर धन्न पछाडिको साथी पनि राइडर नै हो है। अनि हामी त एक्सन गरेर चलाइहाल्छौँ। तर आफूहरू जाँदाखेरि चाहिँ अलि त्यही एउटा हात दुख्ने मात्र समस्या हुने हो। तर पनि बानी भइरह्यो भने त त्यस्तो केही हुँदैन होला जहाँसम्म मलाई लाग्छ। अरू त आफ्नो विचार हो। तर पनि दुईजना चाहिँ भयो भने अलि गफ गर्दै रमाइलो गर्दै जान छुट्टै मजा आउँछ नि त एक्लै भन्दा पनि। अब अरू साथीहरूलाई भनेको कोही रेडी भएन जानलाई के गर्ने। अब त्यही भएर एक्लै हिँड्दै अब बल्ल तल्ल छुट्टी पाउँछ। छुट्टीमा पनि अब रमाइलो नगरे अब कहिले गर्नु त अनि। ओ नो बिचरालाई जान्दियो क्युट छ नि त। मैले के एउटा अब पहिलोचोटि भ्लग बनाइरहेको छु नि त। अनि आउँदाखेरि एउटा भ्लगरको हेरेको थिएँ कि त्यसले सिकाउँदै थियो कि त्यो रोकेको बेला नबोल अनि झ्याउ हुन्छ अरे सबलाई यताउति। अब मैले पहिलोचोटि बनाऊ नि त अलिअलि त सिक्नु त पऱ्यो। तर हुन नि हो तर है खास गरी बुझ्नु पर्दाखेरि के यतिकै अब झ्याउ भइहाल्छ। अब रोकेर पनि एकअर्कामासँग बोल्दाखेरि भने बरु यतिकै बोल्दै गयो भने गाडी गुडिरह्यो भने तपाईँहरूलाई पनि रमाइलो लाग्छ मान्छे हेर्दै अनि अलिक कुराहरू सुन्दै। त्यही हो अरू त अब के भन्नु अरू। गाइज अर्को चाहिँ एउटा के भन्दाखेरि मैले धेरै बोल्ने त बानी छैन होइन। तर भ्लगिङले मलाई चाहिँ जो अलिक कम्युनिकेसनमा चाहिँ हेल्प चाहिँ गरे। अब अरूसँग बोल्ने कसरी कहिलेसम्म बोल्नुपर्छ स्टार्ट कसरी गर्नुपर्छ त्यो भ्लगिङले धेरै हेल्प गरे यार। मलाई आफै भोग्लाइरहेको अरे मलाई सक्नुहुन्छ नि है। हामी यहाँ नास्ता खान आइसकेका छौँ है। पहिला सुरु के खाजा खाऊँ त्यसपछि जम्ला। उयो यहाँ त खतरा उयो रहेछ त्यो सिनेरी हो। हाम्रो हेलमेट र चाबी यहाँ रेडी हो। ओ मागु अरू नभए नि साउन्ड चाहिँ जस खतरा हामी टप फ्लोरमा आइसकेका छौँ होइन। पहाडको जन्नत भनेको यसलाई भन्छ होइन। जन्नत देखोगे जन्नत देखोगे जन्नत दिखाऊं। त्यसको है
my god! This is the boss! Yes! The boss! Party of the Lord! Welcome to the boss! चाहे जिसकी तलाश है वही साथी है वही मंजिल है जाने जाना गाइस हामी दक्षिण डालको बाटो जाँदैछौँ होइन एकदम मक्खन छ है प्लस यहाँको मान्छेहरूले पनि राम्ररी काम गरेको छ गाइस फाइनली वी आर ब्याक टु द होटल रुम होइन यहाँ आइसकेका छौँ होटल खोज्दा खोज्दै माउन्ट गोर्खा प्यालेसमा है एकदमै थकित अवस्थामा छौँ हामी आएर अब अलि रेस्ट गरेर मजाले फ्रेस भएर त्यसपछि फेरि घुम्न जान्छौँ बालेन सिटी केटिएम भनेर कि के भन्नु छ कि जाउँ रुम कति नम्बर रुम हो हामी टप फ्लोरमा छौँ है पुरै होल काठमाडौँको भ्यू पुरै लुप्त उठाउनको लागि हामी आएका छौँ है ल गाइस फाइनली फ्रेस भएर अब हामी जान लाग्यो पशुपति होइन आरतीको लागि है त्यही भएर त्यहाँ आए गरिहालौँ एकदम अब आनन्दले घुम्दै होइन रमाइलो गर्दै ब्लग बनाउँदै जान्छौँ अब हामी ल यहाँ काठमाडौँको दृश्य हेरौँ है हामी ब्लगर दामी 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 लगाइ हाम्रो यहाँ साथीभाइ नवीन अगाडि छँदैछ है हामी पनि यहाँ जाँदैछौँ सजिलो भयो हामीलाई फटो सँगसँगै हामी पनि जाँदैछौँ होइन सर्टकट बाटो खोज्दै अब रमाइलो गर्दै जानियो बाटोमा हिँड्यो ओइ यस्तो भइरहेको मोबाइल लिँदा खोजिरहेको अर्को पकडी हान्थ्यो यहाँको कन्सिस्टेन्सी त्यही हो कुन बिल्डिङ त गाई स्काई टावर यहाँ हेर्न सक्छौँ होइन हामी आउने हो होइन कुनै न कुनै दिन त आउने हो सिसी भनेर देखा होला वाओ शी इज टू मच ब्युटिफुल यार चल भाइ हम बनाउँदै चल लाग्यो कति धेरै भिड हो मन्दिरमा जानलाई गाइज होइन यहाँ धेरै भिड भएको है खै के को भिड हो लाइन त कत्रो ठुलो हो कहाँसम्म लाइन छ यार के भिड थाहा Oh my god, कत्रो ठुलो लाइन हो त्यहाँबाट लाइन लाग्छ यार मान्छेहरू Hello guys, welcome to live भिडियोजमा होइन अब वेलकम टु युट्युब च्यानल यहाँ हेर्न सक्नुहुन्छ यो खोइ के को पूजा हो हामीलाई पनि थाहा छैन होइन जस्ट फलो दिस के भन्छ अरे पठाउ जस्ट फलो दिस पठाउ दाइ बाटो अब त्यति थाहा भइदिएको भए त हामी फलो गरेर बस्दैन थियौँ मलाई बाटो थाहा तर त्यो हुन्छ नि अब सिधा बाटो हामी त्यस्तो लप्पन सप्पन नघुम्ने मान्छे के चल झुटा फुल तिमी फुल्यो नि मेरो आँखैमा भए सिर्फ नभए लौला लाछा डोरी उनीको सबको माया ओइगो नि तिम्रो माया जुनीको तिम्रो माया जुनीको तर पठाउहरूले पनि धेरै कमाइरहेको नि आजभोलि थाहा दिनको 5,000 7,000 कमाउँदो रहेछ यार यो रानी पोखरी अफजलहरूको पहिला रुम यता थियो क्या भित्र यो रानी पोखरी हाम्रो डेटिङ स्पट चाहिँ स्पेसल हो है फेरि
भयो त कहाँ गइरह अब यहाँ जान लाग्यो होइन पार्किङमा हाल्नको लागि केटोले छोडेर त हिँड्यो पार्किङ हालिसकेपछि है त्यहाँनिर अब हेलमेट पनि बोक्नुपर्ने हुन्छ यही हालिदियो ल गाइस फाइनली वी आर ब्याक टु पशुपति होइन अब यहाँ मजाले घुमिन्छ है रमाइलो गर्दै साथीहरूसँग इन्जोय गर्दै जान्छौँ अब जाँदै गर्छौँ यो अब आफ्नो मान्छेलाई लिएर आउँछु साथीहरूले भिडियो बनाउँदैन मलाई थाहा होइन त्यही पनि म एउटा सानो भिडियो बनाउनु पर्यो केटाहरूलाई मैले भिडियो बनाइदिनुलाई तेरो युट्युब च्यानलको लागि खास गरी बुझिस् म आफ्नो लागि कहिले पनि केही गर्दिनँ सब तेरो लागि स्पेसली ल गाइज अब हामी रियाक्सन भिडियो बनाउन जान थालेछौँ होइन यहाँ हेरौँ ल हेरौँ भन्दा नि मान्छे क्या सब कैसा लगा हमारा मजाक सार्कास्टिक भयो त होइन हामी दुई दाजुभाइ होइन घुम्दैछौँ है घुम्दैछौँ रमाइलो गर्दै है पशुपति घुम्न आयौँ म यो दोस्रोचोटि होइन तर अहिलेसम्म भित्र चाहिँ छिराएन आज चाहिँ भित्र छिरेर दर्शन गरेर जानुपर्छ है त्यही भएर हेरौँ के हुन्छ भाग्यमा के लेखाएको छ अरे कि एडिट गर्ने त हो नि एडिट गरेर मजाले हालिहालिन्छ त्यो सबै हामीसँग आइफोन छ हामी आइफोनले खिचेको छौँ हामीसँग गोप्रो छैन ल लेट्स गो भयो छोडिदियो भाइ युट्युबर इज अन द फ्लोर हामी जाने कता हरे यताबाट के त अनि यहाँ भित्र मन्दिर नजाने ए हिँड्न एकचोटि म गएको छैन कि अहिलेसम्म म गएको छैन एकचोटि त गएर चाहिँ ल एकचोटि भित्र जाउँ नन्दी भगवान् आजको भ्लग सुमित सरको श्रुति जस्तै देखिरहेको अरे यो मान्छे त्यस्तै छ अलिअलि है त्यस्तै हो होइन अब तर मलाई आज चाहिँ कस्तो कम्फर्टेबल फिल भइरहेको अरे अरू बेला कस्तो लाज लगाइरहेको थियो होइन भिडियो बनाउँदा नि 1000 सब्सक्राइबर भयो कि त्यो भएर 1K पुगिसक्यो कङ्ग्रेचुलेसन त्यहाँ अब कताबाट राम्रो देखिन्छ त आइरह होला त मलाई थाहा छैन त्यस्तो धेरै आउनु अगाडि हामीले यहाँ भर्खर थाहा पायौँ होइन एउटा अगाडि र एजेन्ट रहेछ नि कताबाट जाने त्यस्तो प्याक भइसक्यो गाइज यहाँ जोडी हेर्दा त मलाई आइमिसिङसम्म भने धेरै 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 ओके कता माथि एकचोटि माथि आइज न मान्छेहरूको भिड हेरौँ होइन उही कति धेरै मान्छे जाउँ न कता जाने जाउँ कता बस्यो यताबाट हेऱ्यो भने लाइभ देखिन्छ उता होइन गाइज हेर्नु सक्नुहुन्छ भिड होइन ल सब मान्छे गयो त गाइज ब्याड लक होइन यहाँ पाउँदैन रहेछ है तर पनि हामी आएर मजाले बसिरहेको थियौँ अब अगाडि जाँदैछौँ है सब मान्छेहरू भिड हेर्न सक्नुहुन्छ सब फर्किँदैछन् अब उताबाट यतापट्टि अनि गाइज अब त्यहाँ ठाउँ पाउन नि मुस्किल छ त्यहाँ भिड हेर्नु बुझ्यो है उताबाट हामीलाई देश निकाला गर्थ्यो होइन त्यही भएर अब यता जानु लाग्यो है के भन्नु छ त्यस्तै हो हामीलाई पनि छोडेर हिँड्दा हजुर हजुर दिदी नखाने के छ के छ कसलाई भने तैँले के छ भ्युवर्सहरूलाई ल फाइनली गाइज हामी त्यहाँ त्यो कुनामा बसिरहेको थियौँ होइन यहाँ आयौँ बिचरा हामीलाई उयो गर्नै दिएन अट्याक खाँदैन सबले हामी त बजाइरहेको थियो बेला त हराउँछ तैँले भित्र हेलमेट दे त के छ आज आयो घुम्दै रमाइलो छ यतिकै रमाइलो घुमघाम गर्दै भ्लग बनाउँदै
हामी जस्ट अपोजिटमा छौँ है यहाँ सक्नुहुन्छ गाइड हामी घुमे भयो है एक राउन्ड टक्क हानेर आयौँ त्यहाँ चाहिँ हेरिदिउँ